नेपाली मौलिक परम्परासँग जोडिएको पर्व तिहारमा पछिल्लो समय मौलिकता हराउँदै गएको देखिन्छ। पछिल्लो समय प्रविधिको विकास र आधुनिकताको प्रवेशसँगै देउसी भैलोको मौलिक पक्ष ओझेलमा परेको हो। कम्बरमा मादल बोकेर भट्ट्याउँदै मादलको तालमा देउसी खेल्ने परम्परा बिस्तारै हराउँदै गएको छ। यति बेला देउसी भैलोहरूले भट्ट्याउने र नाच्न पनि रेकर्ड गरिएका गीतहरूको सहयोग लिने गरेका छन्, जसमा मौलिकता देखिँदैन। न उनीहरूले मादल बोकेका हुन्छन्, न बाँसुरी, न झ्याली र खैजडी नै। चर्को आवाजमा गीतहरू घन्काउँदै हल्ला गर्दै देउसी भैलो समूहहरू हिँडेको देखिन्छ। परम्परागत र मौलिक देउसी भैलोलाई पछिल्लो समय आधुनिकताले आक्रमण गरेको धर्मशास्त्रविदहरू बताउँछन्। अहिले विकृतिको मात्रा बढेकै छ। अहिले चाहिँ जबरजस्ती गर्ने अनि जबरजस्ती यति दिनैपर्छ भन्ने, अनि त्यसपछि आएर त्यो प्राप्त गरेको त्यो धनमाललाई व्यक्तिगत हितको लागि प्रयोग गर्ने, अनि गाउने गीतहरू भजन कीर्तनहरू चाहिँ उत्साह दिने, उत्साहवर्धक नभइकन चाहिँ एउटा चाहिँ जस्तो किसिमको पनि गाइदिने, यी चिजहरू गलत भइरहेका छन्। विकृति थपिएको छ, विकृति त थपिन्छ नि। अब नबुझिकन चाहिँ चाडपर्व मनाउन थालेपछि त यहाँ त स्वाभाविक विकृति त आइ नै। पछिल्लो समय रेकर्ड भएका गीत तथा पाश्चात्य संस्कृतिको प्रभावले देउसी भैलोको वास्तविकता ओझेलमा परेको मात्रै छैन, देउसी भैलोमा मौलिकताको प्रश्न समेत उठ्न थालेको छ। विशेष गरी पहिले तिहारमा सिङ्गारू, टप्पा, सोरठी, ख्याली, मजुर नाच, डेउडा लगायतका गीत तथा नाचहरू र पञ्चे बाजाका स्वरहरू गुन्जिने गरे पनि पछिल्लो समय पश्चिमा संस्कृतिको प्रभाव र आधुनिक प्रविधिका कारण हाम्रो मौलिक पहिचान बोकेका देउसी भैलो गीतमा विकृति भित्रिएको हो। विकृतिले हाम्रो मौलिकता संस्कृतिमा चाहिँ प्रहार भइरहेको छ, त्यो अत्यन्तै दुःखद कुरा हो, होइन? र विकृति एक किसिमको अपराध हो। अपराधलाई चाहिँ कन्ट्रोल गर्ने, सजाय दिने भनेको, अपराधीलाई सजाय दिने भनेको राज्यको दायित्व हो, होइन? राज्यले कन्ट्रोल गर्नु पऱ्यो भन्ने लाग्छ मलाई, होइन? अब यसमा चाहिँ हामीले आफ्नो आफ्नो ठाउँबाट, हामी संस्कृतिकर्मी भएको कारणले हामी चाहिँ आफ्नो आफ्नो ठाउँबाट लागिरहेछौँ, तर नगर त गर्न पाउँदैनस् भन्ने अधिकार छैन, होइन? त्यसलाई चाहिँ अपराधीलाई सजाय दिने चाहिँ राज्यकै दायित्व हो। अलिकति विकृतितिर ढल्किसकेको थियो, अहिले कति सम्हालिँदैछ, यो यत्तिकै यथावत रहोस् र राज्यले राज्यको नजर परोस् र लोक संस्कृति लोककर्मीहरू लोककलाकर्मीहरू पनि यसमा चाहिँ विशेष रूपमा लागि परुन् भन्ने मेरो अनुरोध छ, हामी पनि लाग्नेछौँ। आधुनिकताको प्रभाव बढेसँगै देउसी भैलोको उद्देश्य पनि फेरिएका छन्। परम्परागत रूपमा मनोरञ्जनका लागि खेलिने देउसी भैलो पछिल्लो समय सामाजिक कामका लागि आर्थिक सङ्कलन गर्ने प्रभावकारी माध्यम बनेको छ। दान दिने कुरा स्वैच्छिक हो, तर पछिल्लो समय दान दक्षिणाको पनि रेट तोकिन्छ। जबरजस्ती देउसी भैलोको नाममा चन्दा उठाउने र अनावश्यक खर्च गर्ने गरिन्छ। आधुनिकतासँगै चाडपर्व मनाउने तरिकामा परिवर्तन आउनु स्वाभाविक मान्न सकिएला, तर आधुनिकताको नाममा चाडपर्वको मौलिकतामाथि नै प्रहार गर्नु वाञ्छनीय होइन। तसर्थ परम्परागत चाडपर्वलाई आफ्नो मौलिकता नहराउने गरी मनाउने परिपाटी बसाल्न सके यसको ऐतिहासिक मर्म र महत्त्वले जीवन्तता पाउनेछ। राधिका जोशी, माउन्टेन टेलिभिजन, एसडी, ललितपुर।